हेलो नानी बाबाहरु, आज म फेरि तिमीहरुको लागि सेकेन्ड मोडल टाइपको क्वेशन पार्ट 3 भनेर लिएर आएको छु। फर्स्ट पार्टमा तपाईलाई मैले फर्मुला बताएँ, सेकेन्ड पार्टमा क्वेशन बताएको छु फर्स्ट टाइपको र आज पार्ट 3 मा सेकेन्ड टाइपको क्वेशन लिएर आएको छु। र यो क्वेशन चाहिँ कुन हो कि इन अ सर्वे अफ ग्रुप अफ पीपल इट वाज फाउन्ड दैट 70% of people like rap song, 60% like modern song, and 400 people like both of them. If 10% like none of them, then draw a Venn diagram to illustrate the above information. अब माथिको इन्फर्मेसनले भेन डायग्राम बनाउनु छ। अब यसलाई बनाउने छौ। फाइन्ड द टोटल नम्बर अफ पीपल इन अ सर्वे। अब यो यिनीहरुमा सबैजना टोटल सबै मान्छेहरु कति जना रहेछन् भेला भएका हैन, त्यो निकाल्नु छ। अर्को फाइन्ड द नम्बर अफ पीपल हु लाइक रैप सङ। अब रैप सङ मात्र यो गाउनेवाला कति जना रहेछन् त्यसलाई सोध्नु है त। अब मैले लेखेको छु यसलाई, लेट R and F be the number of R and M be the number of people who like rap song and modern song respectively भन्यो। अब यसमा हामीले पढेको अनुसार n of u पर्सेन्टेजमा कति हुन्छ हाम्रो 100% हो के न। त्यसपछि 70% people like rap song। अब n of r equals to 70%, 60% like modern song, and of m equals to 60%, 400 people like both of them, and of r intersection m भनेको चाहिँ कति थियो 4000। फेरि के हुन्छ if 10% like none of them भनेको कुनै पनि मन नपराउने, r union m को कम्प्लिमेन्ट इक्वल्स टु 10% हैन। अब यो अनुसार हामी यसलाई बनाउँ है त। ल यसलाई भेन डायग्राम बनाउँ। यो भेन डायग्राममा दुईटा सेट, अहिले म जम्मै दुईटा सेटको विभिन्न टाइपको क्वेशनहरु पढाउँदै छु। पछि चाहिँ 3 सेट चाहिँ पढाउँदै छु। सब प्याटर्न अनुसार मोडल अनुसार सब कति मोडल छ हैन, त्यसलाई पार्टमा चेन्ज गरेको छु मैले। यो थर्ड पार्टको क्वेशन बताउँछु, भोलि म फोर्थ पार्टको, फिफ्थ पार्ट, सिक्स, सेभेन यस्तै गरी अगाडि बढाउँदै लछु। तिमीहरुलाई क्वेशन बनाउन सबै इजी भइहाल्छ है बाबुहरु। ल अब r भनेको 70%, हामीले यो सर्कल भनेको r, m भनेको यो सर्कल, इंटरसेक्शन पार्ट हामीले के गर्न छ फाइन्ड आउट गर्न छ। नम्बरमा दिएको छ कि छैन। अब हामी नम्बरलाई के गर्ने छौ x भनेर मान्ने छौ। यो नम्बर दिएको जो पार्ट छ नि यसलाई हामी के गर्ने छौ x भन्ने पार्टमा निकाल्ने छौ। यो x भनेको पर्सेन्टेजमा निकाल्ने छौ है हामी। ल यसमा हामी यही भनौं n of r intersection m equals to x भनौं। ल अब हेर r भनेको 70%, 70% भनेको 70% माइनस x, फिर m भनेको 60% माइनस x। हेर त यो पूरा 70 भयो नि, यो x भयो नि, बाँकी पार्ट कति भयो ओन्ली 70% माइनस x। यो m भनेको चाहिँ पूरा 60 थियो, x चाहिँ यो आइसक्यो, दुईटैको कमन पार्ट हामीले बाँकीको कति होला 60% माइनस x। र अर्को कम्प्लिमेन्ट भनेको बाहिरपट्टिको कति पर्सेन्ट 10% भनेर यो थियो। अब भेन डायग्राम हाम्रो कम्प्लिट भयो। अब हामीले भेन डायग्राममा पढे अनुसार कस्तो भनेछौ यो प्लस यो भाग प्लस यो भाग प्लस यो भाग भनेको कुन हुन्छ युनिभर्सल सेट। फिर यहाँ बनाउला फ्रम भेन डायग्राम, फिर भेन डायग्राम में हमने पढ़े अनुसार 70% माइनस x प्लस 60% माइनस x प्लस 10% इज इक्वल्स टू कति भयो हाम्रो पुरै 100%। मैले भने थिए नि यसलाई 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 यो पार्ट जोड्दा पूरा के आउँछ युनिभर्सल सेट। फेरि और यो प्लस र माइनस x क्यान्सल भयो, 70%, 60%, 10%।
यो जोड्दाखेरि 60 + 10 70 70 मा 70 जोड्दाखेरि 140%। यो 100 लाई यता ल्याऊ -100% इक्वल्स टु x। therefore x इक्वल्स टु कति आयो हाम्रो 40%। x भनेको चाहिँ हाम्रो कुन हो n of r intersection m इक्वल्स टु 40% भनेर यो आयो। अब यो 40% यसमा हुँदा यो 40% इंटरसेक्शन आयो भने 70 - 40 गर्दा कति भयो ओन्ली 30%। अनि 60 - 40 गर्दा कति भयो 60 - 40 20% यो पनि भयो कि भएन। अब क्वेशनमा हेर ड्रा द भेन डायग्राम टु इलिस्ट्रेट द अबव इन्फर्मेसन द्वारा हामीले यो क्वेशनहरु नम्बरहरु फिल गर्यौं। फाइन्ड द टोटल नम्बर अफ पीपल हु लाइक द सर्वे भने अब इंटरसेक्शन हाम्रो 40 आयो 40%। अब इंटरसेक्शन कतिको 40%। अब यसमा हामी के भन्छौं लेट अब सेकेन्ड नम्बर लेट y be the total number of people और y be the total number of people। y भनेको चाहिँ टोटल नम्बर भने टोटल नम्बर कसमा यो इंटरसेक्शन 40 मा इंटरसेक्शन 40 कति दिएको छ 4000। देन अब के गर्नु होला यसमा 40% of y equals to 4000 हेर बाबुहरु यो पनि 40% इंटरसेक्शन यो पनि 4000 के हो इंटरसेक्शन। इन दुईटा इंटरसेक्शनमा हामीले के गर्ने टोटल नम्बर अफ पीपल कति मान्ने छ हामीले y। अब यो दुईटा इंटरसेक्शनबाट टोटल नम्बर आउने हो है। और 40% भनेको 40/100 into y equals to 4000। अब यो 100 ले यसलाई मल्टिप्लाई गर 40y equals to 4 1 2 3 4 5 100 ले दुईटा जीरो अझ मल्टिप्लाई गर्दाखेरि दुई जीरो अझ बढ्ने हो। फेरि y equals to 40 ले डिवाइड गर 44 लाख अपन 40 therefore y equals to कति भयो 40 ले 40 क्यान्सल हुँदाखेरि 10000। therefore total number of people equals to 10000 यो हो यो सेकेन्ड नम्बर। अब थर्ड नम्बरमा हेर थर्ड नम्बरमा के आउँछ कि फाइन्ड द नम्बर अफ पीपल हु लाइक रैप सॉन्ग ओन्ली। अब रैप सॉन्ग ओन्ली भनेको हाम्रो कुन हो 30% ओन्ली and only r equals to 30% हो। यसलाई के गर्ने यस्तै गरी बनाउने बुझ्यो बुझेन। यसलाई राम्रो पढ्नु यस्तै टाइपको क्वेशन हाम्रो सी मा सोध्ने गरिन्छ हैन। र मेरो युट्युब च्यानललाई सब्स्क्राइब लाइक शेयर पनि गरिदिनु। थ्यांक यू।